नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बर्दिवास नगरपालिकाका अस्पताल र क्लिनिकको चरम लापरवाही। अध्ययन बिनै बिरामीको उपचार गरिँदै दर्ता बिना खुलेका क्लिनिक खुलेआम सेवा दिँदै। भक्तपुरका स्थानीय तहपिच्छे फरक व्यक्तिगत घटना दर्ता शुल्क हुँदा सेवाग्राही मारमा। स्थानीय तहसँग समन्वय गरेर एउटै शुल्क निर्धारण गर्नुपर्ने सेवाग्राहीको माग। डडेलधुराको सदरमुकाममा बस पार्क नहुँदा समस्या। 20 वटा सवारी साधन समेत अटाउने ठाउँको अभाव हुँदा बजार पुरै अस्तव्यस्त। निर्माण नसकिँदै उद्घाटन भयो दानाकुस्मा प्रसारण लाइन र सब स्टेशन। भवन निर्माण हुँदै गर्दा जलविद्युत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। र उदयपुरको त्रियुगा नगरपालिकाकी एक अनामी कृषि पेशामा आकर्षित स्वरोजगार बनेर अरूलाई रोजगारी दिँदै लाखौं आम्दानी गर्दै। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कार्य विस्तारीकरणका आधारमा स्थानीय तहमा स्वास्थ्य संस्था दर्ता, अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2074 अनुसार लागू भएको छ। आम नागरिकलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि कार्यविधि नै बनाएको छ। तर कार्यविधि भन्दा बाहिर गएर खुलेका नगण्य क्लिनिक अहिले टाउको दुखाइ बनेका छन्। शुल्क त महँगो लिनुका साथै गुणस्तरीय उपचार नहुँदा बिरामी मर्कामा पर्ने गरेका छन्। महुत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। मुख्यतः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको निर्देशिकाले नै औषधि पसल क्लिनिकको नाम, कर्तव्य र अधिकार व्याख्या गरेको छ। सर्वसुलभ मूल्यमा औषधि पसलले औषधि बिक्री गर्नुपर्छ भने क्लिनिकले स्वास्थ्य मापदण्ड पूरा गरेर गुणस्तरीय उपचार दिनुपर्छ। तर महोत्तरीको बर्दिवास नगरपालिकाका क्लिनिकले भने चरम लापरवाही गरिरहेको गुनासो स्थानीयले गरेका छन्। मेडिकल सम्बन्धी बुक अनौपचारिक रूपमा अध्ययन गरी रोग सम्बन्धी विशेषता मिलेमा अनुमानको आधारमा रोग घोषणा गर्ने र नियम विपरीत सञ्चालन गरिएका आफ्नै प्रयोगशालामा राखी बिरामीको उपचार
गरिरहेको भेटिएको छ। अब यहाँ सामान्य प्राथमिक उपचारको हिसाबले चाहिँ मात्र म हेर्छु, कुनै पनि सिरियस बिमारी लामो समयदेखि भएको बिमारी म स्वास्थ्य संस्थानमा नै पठाइदिन्छु। म त्यो उपचार गर्न सरसल्लाह दिन्छु। तर आफूले गर्नु पर्यो भने कहिलेकाहीँ हुनसक्छ ज्वरो आयो, टाइफाइड यताउति छ भनेदेखि म ल्याबको सहारा लिन्छु। यो सानो घर जस्तो देखिने पनि मेडिकल हो भन्दा तपाईलाई अचम्म लाग्ला, तर बर्दिवास नगरपालिकामा यसरी बिना दर्ता धेरै मेडिकल खुलेका छन्। बाहिर बसेका यिनैबाट औषधि वितरण हुन्छ। न त मेडिकल सम्बन्धी कुनै ज्ञान न त पढाइ नै, तर पैसा कमाउने नाममा खुलेका यस्ता क्लिनिकबाट नागरिक स्वास्थ्यमा दिनहुँ खेलवाड भइरहेको छ। सरकारीमा के हुन्थ्यो त राम्रो, तर उता ऊ गर्छ न एकैछिन बाहिर किन्यो भने त्यो कागज लेखिदियो खालि किन्यो, अनि अब के हो त राम्रो हुने। अनि नगरपालिकामा एउटा मात्र सरकारी अस्पताल छ भने 4 जना डाक्टरको दरबन्दी सहित 3 जना करारमा कार्यरत छन्। स्वास्थ्यकर्मी पर्याप्त हुँदा पनि सरकारी अस्पतालमा जाँदा उचित उपचार र परामर्श पाउन नसक्नुले बिरामीको उपस्थिति अति न्यून छ। यसैको परिणामस्वरूप निजी अस्पतालको महँगो शुल्क सर्वसाधारणले बेहोर्न नसक्ने अवस्था सिर्जना भएको छ भने अनुगमनमा कसैको ध्यान गएको छैन। यो दबाईले भएन भने अर्को दबाई चलाउने, अर्को दबाई भएन अर्को दबाई चलाउने, त्यस्तो अब निको भएन 2-4 दिन 5 दिनको दबाई दिए हुन्छ, अनि निको भएन फेरि गएर सोधिन्छ, अनि अर्को दबाई थप्दै हुन्छ। त्यति गर्दा पनि भएन लाक्टर काट्नु भइन्छ। हाम्रो त त्यही हो। नगरपालिकाको मापदण्ड विपरीत सञ्चालनमा आएका प्रयोगशाला र जथाभावी शुल्क लिएर औषधि पसल तथा स्वास्थ्य केन्द्रले बिरामीको उपचारमा गम्भीर खेलवाड गरिरहेका छन्। चरम गुनासो आएपछि बल्ल स्वास्थ्य केन्द्रको अनुगमन गर्ने तयारी नगरपालिकाले गरेको छ। व्यवस्थित ढङ्गको जनताको स्वास्थ्य चाहिँ मौलिक हक हो भनेर संविधानले जुन ढङ्गले चाहिँ किटान गरेको छ त्यो कुरालाई व्यवहारत लागू गर्ने ढङ्गले अहिले हामी क्रियाशील भएर चाहिँ त्यही क्षेत्रमा काम गरिराखेका छौँ। यो कुरा ठिकै भन्नुभएको छ। यता समय समयमा अनुगमन गर्ने स्वास्थ्य शाखा पनि स्वास्थ्यमा गम्भीर लापरवाही हुँदा मुखदर्शक छ। अब बिस्तारै नियमन गर्ने प्रक्रिया सुरु भएको नगरको स्वास्थ्य शाखाको भनाइ छ। हामीले अब वार्षिक रूपमा एकचोटि अनुगमनमा प्रत्येक अनिवार्य रूपमा जान्छौँ होइन। त्यस लगायत हामीले बेला बखतमा छड्के जाँच जस्तो भनौँ न, अब त्यस्तो हिसाबले पनि हामीले भेरिफाई गर्नलाई रेटहरूको कुरा, त्यसपछि सेवाका कुराहरूलाई हामीले फोकस गरेर बेला बेलामा अब संस्थाहरूमा अनुगमन गर्ने गरेका छौँ। यता उपभोक्ताको गुनासै गुनासो आइरहँदा बर्दिवास अस्पताल भने नागरिकले भने जस्तो समस्या नभएको दाबी गर्छ। अब त्यो त निश्चितै हो। अब सरकारी अस्पताल अथवा सरकारी अड्डाबाट अलिकता जनताहरू निराश भएको छन्। त्यसमा पनि अब हाम्रो अस्पताल जस्तो कुरामा अब हामीले प्राइभेट अस्पतालको जस्तो अब सेवा नदिइरहेको त होइन, दिइरहेछ। तर अब कतिपय कुराहरू अलिकता तयारी गर्दै जाँदाखेरि अलिकता त्यो नपुगेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ होला अब जनताहरूले अब आउने यहाँबाट हामीले जुन दिनुपर्ने सेवाहरू जस्तो निःशुल्क औषधिहरू, ल्याबहरू होइन, अब यिनीहरूलाई हामीले गरिरहेछौँ। स्वास्थ्य जस्तो संवेदनशील विषयलाई हेलचेक्राइ गरेर जनताको मौलिक हक नै हनन हुने अवस्था सिर्जना भए पनि सम्बन्धित निकायको व्यवस्थाले खासै ध्यान नगएको स्पष्ट झल्किएको छ। त्यसैले अविलम्ब सर्वसाधारणको गुनासोप्रति ध्यान दिएर त्यसभित्र देखिएका विकृतिलाई छानबिन गर्न आवश्यक छ। नेपाल राजपत्रमा प्रकाशित जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने नियमावली 2034 को 2065 मा पहिलो संशोधन गरियो। संशोधनपछि स्थानीय पञ्जीका अधिकारीलाई व्यक्तिगत घटना दर्ता गर्ने सम्बन्धमा निर्देशन दिएको छ। साथै ऐनको दफा 11 अनुसार नियमावली बमोजिम प्राप्त हुने दस्तुर तथा अन्य रकम सम्बन्धित गाउँ विकास समितिमा वा नगरपालिकाको कोषमा जम्मा गर्नुपर्ने उल्लेख छ। साथै सबै स्थानीय तहलाई शुल्क निर्धारण गर्ने अधिकार दिएको छ। तर स्थानीय तहले फरक शुल्क लिँदा सेवाग्राही मारमा परेका छन्। भक्तपुरमा यस्तै 4 स्थानीय तहले फरक शुल्क लिँदा समस्यामा सेवाग्राही परेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। नेपाल राजपत्रमा प्रकाशित जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने नियमावली 2034 को 2065 अनुसार व्यक्तिगत घटना दर्ता गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ। स्थानीय तह सञ्चालन सम्बन्धी ऐनले पनि यी अधिकारको प्रयोगका बारेमा यथेष्ट जानकारी गराएको छ। तर अधिकार दिए पनि स्थानीय तहले उठाउने आफूखुसी शुल्कको मारमा नागरिक पर्दै आएका छन्। भक्तपुर जिल्लामा 4वटा स्थानीय तह छन्। ती सबै स्थानीय तहका नागरिकले व्यक्तिगत घटना दर्ता गर्नको लागि फरक शुल्क तिर्नुपर्छ।
एक स्थानीय तहमा भएको शुल्क अर्को स्थानीय तहमा समान छैन। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई दर्ता, सम्बन्ध विच्छेदसँगै पारिवारिक लागत अभिलेख गर्नको लागि फरक फरक शुल्क निर्धारण गरिएको छ। घटना भएको 35 दिनभित्र विवरण दर्ता गर्न आएमा निशुल्क दर्ता हुनेछ। सो म्याद नागी दर्ता गर्न आएमा जरिवाना स्वरूप शुल्क निर्धारण गरिएको छ। पंजीकरण विभागको नियमअनुसार 35 दिनभित्र मृत्यु घटना भएको 35 दिनभित्र जन्म दर्ता, विवाह दर्ता र मृत्यु दर्ता भयो भने त्यसको प्रमाणपत्र निःशुल्क रूपमा पाइन्छ। तर 35 दिनपछि जन्म दर्ता, विवाह दर्ता वा मृत्यु दर्ता गर्न गयो भने ऐन अनुसार नै त्यो नियम अनुसार नै जरिवानाको रूपमा 65 रुपियाँ लिएर त्यो प्रमाणपत्र जारी गरिन्छ। कुन स्थानीय तहमा के को शुल्क कति? स्थानीय तह सूर्य विनायक नगरपालिका 35 दिनभित्र निःशुल्क, सकल 50, प्रतिलिपि रु 50। चागु नारायण नगरपालिका 35 दिनभित्र निःशुल्क, सकल रु 50, प्रतिलिपि रु 50। भक्तपुर नगरपालिका 35 दिनभित्र निःशुल्क, सकल रु 65, प्रतिलिपि रु 15। मध्यपुर थिमी नगरपालिका 35 दिनभित्र निःशुल्क, सकल रु 100, प्रतिलिपि रु 15। स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको संविधान 2072 को व्यवस्था अनुसार नै नगरपालिकाले जरिवाना शुल्क निर्धारण गरेको जनाएको छ। 2036 सालमा व्यक्तिगत घटना दर्ता गर्नका लागि 5 देखि 50 रुपियाँ शुल्क निर्धारण गरिए तापनि अहिलेका लागि व्यवस्था उपयुक्त नभएकोले नगरपालिकाको बैठकले जरिवाना शुल्क निर्धारण गरिएको थिमी नगरपालिकाले जनाएको छ। अहिले यो निर्धारण चाहिँ कसरी हुन्छ भने यो हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐन छ। त्यस ऐन अनुसार चाहिँ नगरस्तरीय राजस्व परामर्श समिति छ। नगरस्तरीय राजस्व परामर्श समिति चाहिँ यो शुल्क निर्धारण गर्ने समिति चाहिँ छ। त्यो परामर्श समितिबाट चाहिँ पास गरेर लान्छ। त्यसपछि चाहिँ त्यसैलाई चाहिँ नगरपालिका कार्यपालिका बोर्डले अनुमोदन गर्छ। त्यो अनुमोदन गरिसकेपछि परिषद जान्छ, यो नगरसभा हुन्छ। यो नगरसभाबाट चाहिँ यति पैसा लिने भनेर निर्धारण गर्छ। उता जिल्ला समन्वय समिति भने यसबारे बेखबर नै छ। व्यक्तिगत घटना दर्ताको लागि सबै नगरपालिकामा समान शुल्क हुनुपर्ने उनीहरूको दाबी छ। व्यक्तिगत विवरण भन्नाले नागरिकता, जन्म दर्ता यो विषयमा चाहिँ तोकेकै मूल्य हुन्छ। सबै नगरपालिकाको एउटै रेट हुन्छ र अब नक्सा पास यो अरू सिफारिसहरूको चाहिँ आफ्नो वडाको छुट्टा छुट्टै हुन्छ। शुल्क उठाउने अधिकार स्थानीय तहसँग भए पनि आफ्नो कोषको अवस्था हेरेर शुल्क निर्धारण गर्नुपर्ने देखिन्छ। अधिकार पायो भन्दै बा सेवाग्राहीलाई मारमा पार्नु पक्कै पनि हुँदैन। त्यसमाथि जिल्लामा रहेका स्थानीय तहले एक अर्कासँग समन्वय गरेर सकभर एउटै शुल्क निर्धारण गर्दा सेवाग्राहीलाई सेवा लिन सहज हुने देखिन्छ। डडेलधुराका छोरा भनेर चिनिने शेरबहादुर देउवा यो मुलुकको 4 पटक प्रधानमन्त्री भइसकेका छन्। अझै पनि राजनीतिमा राम्रो पकड र शक्ति सञ्चित गर्न सक्ने देउवा डडेलधुराबाटै निर्वाचित भएर संसदको यात्रा तय गर्ने गर्दछन्। तर दुःखका साथ भन्नुपर्छ, जन्माएर हुर्काएर पठाएको छोरीले आफ्नो थलो बिर्सियो। आफ्नो गृह जिल्लाको अवस्था दयनीय हुँदा पनि ध्यान नगएको डडेलधुरावासीको गुनासो छ। हुन पनि जिल्लामा अहिलेसम्म एउटा व्यवस्थित बस पार्क छैन, न त उनको ध्यान त्यसतर्फ गएको छ। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति एवं 4 पटक मुलुकको बागडोर सम्हालेका व्यक्ति हुन् शेरबहादुर देउवा। 4 पटक प्रधानमन्त्री भएका उही देउवाले सरकारमा रहँदा विकास र समृद्धिको ढोल पिटे, तर आफ्नै गाउँमा ती सपना साकार पार्न सकेनन्, न त साकार पार्ने गरी कुनै योजना नै बनाए। त्यसैको उपज होला डडेलधुरामा अहिलेसम्म बस पार्क नबन्नु। डडेलधुरा सदरमुकाम बागबजारमा व्यवस्थित बस पार्क नहुँदा सवारी पार्किङमा समस्या छ। बस पार्क अभावमा सदरमुकाम बागबजार तथा तुफान डाँडा क्षेत्रमा चालकले जथाभावी सवारी साधन रोक्ने गरेका छन्। सुदूर प्रदेशका पहाडी जिल्लाको केन्द्रका रूपमा विकसित हुन थालेको डडेलधुरा सदरमुकाम अव्यवस्थित हुँदै जान थालेपछि सर्वसाधारण र आउने जाने यात्रुले निकै शास्ति भोग्नु परिरहेको छ। सदरमुकाम प्रदेशद्वारमा 2 रोपनी भन्दा कम जग्गामा रहेको सानो बस पार्कमा 20 वटा सवारी साधन समेत अटाउने ठाउँ छैन। अब यो डडेलधुरामा समस्याकै रूपमा छ यो बस पार्क। अब सानो बस पार्क छ, गाडीको चाप धेरै बढी छ। अब यो रोडमै गाडी पार्किङ गरेको छ। यसले गर्दा अब साँगुरो सडकमा जाम धेरै भइरहेछ। आवत जावत गर्न पनि गाह्रो भइरहेछ। हिँडुल गर्ने मानिसहरूलाई पनि गाह्रो भइरहेछ। अब यसको उचित व्यवस्थापनको लागि सम्पूर्ण स्थानीय तह लगायत सरकारवाला सबैले ध्यान दियो भने अब यसलाई व्यवस्थित गर्नतिर सबैको ध्यान दिनुहोस् भन्ने छ।
सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झण्डै 2 दशक अघि सदरमुकाम बागबजारको छेउमा निर्माण गरिएको सवारी साधन विश्राम स्थललाई हाल बस पार्कको रूपमा प्रयोग गरिएको छ। सानो विश्राम स्थल सवारी साधनको चाप भएकोले यात्रुलाई बसाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता छ। बस पार्कमा लाउने ठाउँ छैन, गाडीको कुनै केही छैन, हामीलाई धेरै समस्या छ। यता अब बाहिर गाडी लाउँ भने बाहिर पार्किङ गरौँ भने ट्राफिकहरू सताइरहेको हुन्छन्, एनी टाइम चाबीहरू लगिरहेको हुन्छन्। हामीलाई कहाँ लाउने भन्ने थाहा छैन, यता ठाउँ छैन, पछाडि छैन, रोडमा उभ्याउने भने चाहिँ फाइन काटिहाल्छन्। हामीहरूलाई के गरौँ कस्तो गरौँ भन्नु भइरहेछ। कमाइ पनि छैन, यस्तो बजारमा भिडभाड पनि हुन्छ। अब यस्तो ठुल्ठुलो गाडीहरू लागिरहेको हुन्छ, बस पार्क धेरै साङ्लो भएको हुनाले हामीलाई धेरै नै दुःख पुगेको छ। गाडीले यात्रु उतार्ने र बसाउनेदेखि भार वाहनको सरसामान लोड अनलोड गर्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने भएकोले जिल्ला सदरमुकाममा दिनहुँ जाम लाग्ने गरेको छ, जसका कारण ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। बस पार्क छैन, यो उसको लागि यो बस बिसौनी भए राम्रो हुन्थ्यो। यस साथसाथै बस अब यो सवारी साधनको चापहरू पनि तीव्र रूपमा वृद्धि भइरहेछ र यहाँको सडक साँघुरोको साथसाथै बस पार्क भइदियो अझै व्यवस्थित भएर यहाँ हुने जुन सामान्य तरिकाको जाम हुन्छ नि त्यो जाम हट्थ्यो र जनतालाई सहज रूपमा आवाजावत गर्न सजिलो हुन्थ्यो। चुनावी सभादेखि विभिन्न कार्यक्रमहरू यही बस पार्कमा हुने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि देउवा लगायतका नेताहरू यही बस पार्कमा भाषण गरेर फर्किन्छन्। यदि बस पार्कमा कार्यक्रम भइहालेमा गाडी व्यवस्थापनमा समस्या हुन्छ। जिल्ला सदरमुकाम बागबजारबाट 5 किलोमिटरको दूरीमा व्यवस्थित बनाइने भनेर निर्माण सुरु गरिएको डकले बस पार्क 5 वर्षदेखि अलपत्र छ। 62 लाखमा सुरु गरिएको अमरगढी 8 डकलेमा निर्माण थालिएको बस पार्क अहिले अलपत्र अवस्थामा छ। डडेलधुराको बस पार्कको सन्दर्भमा हामीसँग बजारको बस पार्क आजभन्दा 8-10 वर्षदेखि नै साँगुरो भएर अनि त्यहाँ ठाउँ पनि उपयुक्त नभएको कारणले गर्दा हामीले चाहिँ डगलेमा बस पार्क बनाउने भनेर त्यहाँको उपभोक्ताहरूलाई राखेर उपभोक्ताबाट पनि सम्झौता गरेर अनि नगरपालिका र उनीहरू कोर्डिनेसन भएर अनि त्यो बस पार्कको लागि जग्गा हामीहरूसँग त्यहाँ 40 रोपनी जग्गा एकदमै हामीले नगरपालिकासँग सम्झौता गरिसकेको छ। डडेलधुरामा साँघुरो बस पार्क भएकोले बस पार्क निर्माणमा सम्बन्धित निकायले चाँडोभन्दा चाँडो ध्यान दिनु जरुरी छ। यदि समयमै बस पार्क व्यवस्थित नबन्ने हो भने दुर्घटनाको ठूलो जोखिम निम्तिन सक्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकामा रहेका स्वास्थ्य संस्थाले दिने सेवा गुणस्तरीय छ कि छैन भनेर रामेछाप र कञ्चनपुरवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। के अलिकति सुधारको परिणाम आएको छ स्थानीय सरकार भए लगतै, तर आम नागरिक र जनसमुदायहरूले त्यसको चाहिँ अब सूचनाको एउटा कमी र अलिकति जोखिमपूर्ण चाहिँ उपचार गर्न चाहिँ सहर अथवा बजारतिर जाँदाको चाहिँ जुन जनताहरूले भोगेका छन्। हेल्प पोस्टहरू त गाउँ गाउँमा गएको छ, स्वास्थ्य चौकीहरू एक वडामा एउटा हेल्प पोस्ट अनिवार्य छ नि त अहिले। अब यहाँनिर अब सबै औषधिहरू अनि त्यसपछि डक्टरको परामर्शहरू अलिक कमी भएको भएर अनि सहरमा जाने महँगो महँगो हस्पिटलमा जाने उहाँहरू चेतनाको चाहिँ अलिक कमी नै भएको देख्दछु। स्थानीय सरकार आउनुभन्दा पहिलाको भन्दा त केही गुणस्तर बनेका छन्, तर गुणस्तरीय भन्दा पनि भए तापनि तपाईँको अहिले सामान्य उपचारको लागि पनि जिल्लामै तपाईँको स्थानीय तमै उपचार हुन सकेको अवस्था छैन। तपाईँको एउटा सामान्य बिरामीलाई के भएको भनेर ब्लड हेर्नु पऱ्यो, पिसाब हेर्नु पऱ्यो भने पनि त्यो तपाईँको स्थानीय स्तरमा नभएको कारणले गर्दा हामीले सर्वसाधारणहरूले अलिकति ठुल्ठुलो अस्पताल धाउनुपर्ने बाध्यता चाहिँ भइरहेको छ। अहिले यो हाम्रो वडामा स्वास्थ्य चौकी बनेकोले यसले गर्दा हामीलाई निकै नै लाभ भएको छ। अब सामान्य रुगाखोकी लाग्दा अब अस्पताल धाउनु पर्ने, त्यहाँ अब बिल सिल काट्नुपर्ने यताउति हुने हुनाले अब सामान्य रूपमा वडाबाट हामीले औषधि पाइरहेका छौँ। यसमा अब धेरै लाभ भएको छ। अहिले त्यहाँनिर हाम्रो गाउँमा स्वास्थ्य चौकी बन्दा त्यहाँका जनताहरू धेरै खुसी छन्, लाभ छ उनीहरूलाई होइन। अनि त्यो जो हामीले यहाँ महाकाली तरेर यहाँ आउनु परेको थियो त्यो आउनु पर्दैन। त्यहाँनिर हाम्रो त्यो चौधरी दाई हुनुहुन्छ एउटा होइन, एमबिबिएस डाक्टर पनि हुनुहुन्छ। पहिला बिमारी हुँदा यो धाइन्थ्यो, बजारसम्म धाइन्थ्यो, गाउँमा स्वास्थ्य चौकी थिएन। अहिले
राम्रो सुविधा गरिरहनु भएको छ। वडामा पनि स्वास्थ्य चौकी खुलेको छ। अहिले यताउता धाउनु पर्दैन। त्यो अहिले त्यहाँ औषधहरू सबै दिने गर्छ। त्यसैले धेरै खुसी लागेको छ। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बर्दिवास नगरपालिकाका अस्पताल र क्लिनिकको चरम लापरवाही। अध्ययन बिनै बिरामीको उपचार गरिँदै दर्ता बिना खुलेका क्लिनिक खुलेआम सेवा दिँदै। भक्तपुरका स्थानीय तहपिच्छे फरक व्यक्तिगत घटना दर्ता शुल्क हुँदा सेवाग्राही मारमा। स्थानीय तहसँग समन्वय गरेर एउटै शुल्क निर्धारण गर्नुपर्ने सेवाग्राहीको माग। डडेलधुराको सदरमुकाममा बस पार्क नहुँदा समस्या। 20 वटा सवारी साधन समेत अटाउने ठाउँको अभाव हुँदा बजार पुरै अस्तव्यस्त। निर्माण नसकिँदै उद्घाटन भयो दाना कुस्मा प्रसारण लाइन र सब स्टेशन। भवन निर्माण हुँदै गर्दा जलविद्युत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। र उदयपुरको त्रियुगा नगरपालिकाकी एक अनामी कृषि पेशामा आकर्षित स्वरोजगार बनेर अरूलाई रोजगारी दिँदै लाखौं आम्दानी गर्दै। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। म्याग्दीको दाना र पर्वतको कुस्मा जोड्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशन निर्माण पूरा नहुँदै उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको एक्सन रुमबाट भर्चुअल र ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले भौतिक रूपमा उपस्थित भएर उद्घाटन गरेको यो आयोजना निर्माण अझै 3% बाँकी छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। पर्वतको कुस्मा नगरपालिका 2 खुरकोटमा बिहिबार भएको उद्घाटन समारोहमा नेपाल विद्युत प्राधिकरणले वितरण गरेको पर्चामा कालीगण्डकी प्रसारण कोरिडोर अन्तर्गतको कुस्मा दाना खण्डको हालसम्मको भौतिक र वित्तीय प्रगति 97% भएको उल्लेख छ। खुरकोट र दाना सबस्टेसनको पावर प्लान्ट, प्रशासनिक तथा आवास भवन, घेराबार निर्माण र फिनिसिङ गर्ने काम बाँकी नै छ। 220 केबी क्षमताको प्रसारण लाइनको 110 वटा टावर निर्माण, 39.6 किलोमिटर दूरीको तार तान्ने र सबस्टेसनमा उपकरण जडान गरेर परीक्षण गर्ने काम मात्र सकिएको अवस्थामा तामझामका साथ उद्घाटन गरिएको छ। 200 केबी प्रसारण लाइनको लागि मध्यरेखादेखि दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटर अधिकार क्षेत्र कायम गरेको छ र टावरहरूको बीचमा औसत दूरी 350 मिटर रहेको छ। म्याग्दी जिल्लाको दाना सबस्टेसनमा 33 MVA को 3टा र एउटा 25 MVA को रियाक्टर समेत ट्रान्सफर्मरहरू जडान गरिएका छन् भने पर्वत जिल्लामा 33 MVA का 3टा ट्रान्सफर्मर जडान भएका छन्। सरकारले काम गरेको देखाउन प्रचार गर्न प्रधानमन्त्री र ऊर्जा मन्त्रीको दबावमा उद्घाटन गरिएको कुस्मा दाना सबस्टेसन र प्रसारण लाइन चार्ज गरेर नो लोड सिस्टममा सञ्चालन गरिएको छ। दाना सबस्टेसनमा जोडिएको 13.4 मेगावाट क्षमताको थापा खोला र 5 मेगावाट क्षमताको घलम्दी खोला जलविद्युत आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न नसकेपछि मोदी चुवा हुँदै 132 केबी विद्युत लागेर चार्ज गरिए पनि उद्घाटन समारोहमा उपस्थित ऊर्जा मन्त्री रायमाझीले अब नेपालले अन्तर्राष्ट्रिय बजारमा विद्युत बिक्री गर्न पूर्वाधार बनाइरहेको घोषणा गरे। सब स्टेसन ट्रान्समिसन लाइन हो त्यो चाहिँ 79 बुँदे हाम्रो कार्ययोजनामा हामीले स्पष्ट गरेका छौं कि हामीले यो स्तरका सब स्टेसन र ट्रान्समिसन लाइनहरू हामी निर्माण गर्नेछौँ र हामीले ऊर्जा क्षेत्रमा जलविद्युत आयोजनाको क्षेत्रमा हामीले तीव्र रूपमा हामीले चाहिँ
हाम्रा योजनाहरू सम्पन्न गर्नेछौँ। एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको यस प्रसारण लाइन र सबस्टेसनको म्याग्दी, मुस्ताङ लगायत कालीगण्डकी र आसपासका नदीमा जलविद्युत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने जनप्रतिनिधिले अपेक्षा गरेका छन्। सबैभन्दा यो हाम्रो अन्नपूर्ण गाउँपालिकामा कुनै पनि लगानीकर्ताहरूले ठुल्ठुलो लगानीकर्ताले विद्युतले गर्दाखेरि यहाँ विद्युतको कटौती नहुने समस्या नहुनेको कारणले अन्नपूर्ण गाउँपालिकामा कसै व्यक्तिले लगानी गर्नु इच्छा छ भने आइडियामा राम्रो छ। 3 अर्ब 67 करोड लागत अनुमान गरिएको यो आयोजना निर्माण गर्न 2016 को मे 30 मा टाटा चीन इलेक्ट्रिक जेबीसँग 2 अर्ब 74 करोडमा ठेक्का सम्झौता भएको थियो। प्राधिकरणले अन्य आयोजनाको तुलनामा छिटो निर्माण भएको दावी गरेको यो आयोजना जग्गा अधिग्रहण, मुआब्जा वितरण, वन क्षेत्रको जग्गा प्राप्ति, जग्गा धनीसँगको विवाद, बाढी र पहिरोका कारण लक्ष्यभन्दा 2 वर्ष ढिला गरी निर्माण भएको हो। यो हालसम्म नेपालमा निर्माण भएका मध्ये 400 केबी क्षमताको ढल्केवर सबस्टेसन पछिको दोस्रो ठुलो हो। युवाहरूमा पछिल्लो समय नेपालमै केही गर्ने जोश र जाँगर बढ्दै गएको छ। विदेशी भूमिमा युवाले भोगिरहेको पीडालाई मनन गर्दै स्वदेशमै स्वरोजगार बन्ने क्रम पनि बढ्दै गएको छ। त्यसमाथि पनि हुँदाखाँदाको जागिर छोडेर कृषि पेशामा होमिनेको संख्या पनि बढ्दै गएको छ। यसरी नै कृषि पेशामा अनमी गर्दै आएकी महिला होमिएकी छन् भने 12 जनालाई रोजगारी पनि दिइरहेकी छन्। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, छातीभरि न्यानो माया छर्न सके हुन्थ्यो। माटोसँगै नाता गाँसी बस्ने मन भयो, घाम पानीमा जीवन सधैँ अर्पण भइरह्यो। कृष्णप्रसाद पराजुलीको यी कविताले भने जस्तै यो देशको माटोलाई आफ्नो सृजनाले जसरी भर्न सक्यो त्यसरी नै भर्न र उब्जाउ गर्न सकिन्छ। छाती जस्तो यही भूमिमा आफ्नो माया छर्केर सिंचित गरेर यसलाई उर्वर बनाउन सकिन्छ। ढुङ्गा र माटो जसरी एक हुन् त्यसरी नै भूमिसँग आफ्नो सम्बन्ध स्थापना गरेर घाम पानीमा जीवन अर्पण गर्न सकिन्छ। कविताले दिएको भाव जस्तै उदयपुरको त्रियुगा नगरपालिका 1 की जुझारु महिलाले आफ्नो पेसा छोडेर कृषिमा होमिएकी छन्। 32 वर्षीय उस्मा राई यी कविताका पंक्ति जस्तै माटोसँग नाता गाँच्ने मनले डोर्याएर अन्ततः घाम पानीमा जीवन व्यतीत गर्ने चाहनाले कृषिमा लागेकी छन्। 2 बिघा जग्गामा अर्गानिक तरकारी खेती 1 वर्ष अघिबाट सुरु गरिएको छ। उनले आफ्नै निजी लगानीमा 15 वटा टनल निर्माण गरेर टमाटर, रायोको साग, धनिया, भेन्टा, भेन्डी, खुर्सानी लगाएकी छन्। बाबुको सपना पूरा गर्ने सोच बनाएकी उनले बाबुको नामबाट प्रदर्शी एग्रो कृषि फर्म दर्ता गरी सञ्चालनमा ल्याएकी छन्। उनको कृषि फर्ममा अर्गानिक तरकारी खेतीसँगै पशुपालन पनि गरिएको छ। आफू त स्वरोजगार भइन्, उनले फर्ममा 12 जनालाई रोजगारी पनि दिएकी छन्। तरकारी खेती सुरु गरेको छु हैन, अनि प्लस अब मेरो पशु पक्षी पालनहरू पनि छ। अब मैले पुसदेखि सुरु गरेको संरचनाहरू बनाउन चाहिँ, अनि त्यसपछि मैले वैशाखतिरबाट तरकारीहरू सुरु गरी मेरो चाहिँ बेमौसमी तरकारीमा चाहिँ फोकस गरेको छु। अनि एकदमै मेरो चाहिँ शुद्ध अर्ग्यानिक हो है, मैले त्यसैमा चाहिँ एकदमै ध्यान दिएको छु। अनि अहिले अब तरकारीहरूको पनि राम्रै छ भनौँ न, यहाँ चाहिँ राम्रै रहेछ, मैले राम्रै रहेको पाएँ। 36 लाख रुपैयाँ लगानी गरेर उनले प्रदर्शी एग्रो कृषि फार्म सञ्चालन गरेकी हुन्। सिजनमा मात्र 6 लाखको साग बिक्री गरेकी छन्। पशुपालनमा आवश्यक पर्ने घाँसका लागि थप 5 बिघा जग्गा भाडा लिएर धान खेती गर्दै आएकी छन्। फर्ममै महिला दिदीबहिनीलाई लक्षित गरी ढाका कपडा बुनाईको कारखाना खोल्ने तयारी गरेकी छन्। कृषिसँगै उनले आफ्नो अन्य कर्मलाई भने छोडेकी छैनन्। त्रियुगा जनता बहुमुखी क्याम्पस मोतीगढामा बिएड तेस्रो वर्षमा स्वास्थ्य विषय लिएर अध्ययन पनि गर्दै आएकी छन्। अब त्यही हो, मैले चाहिँ एकदम हुन चाहिँ पहिले मैले पनि जब पनि गर्थेँ, तर पछिबाट मलाई आफ्नो व्यवसाय नै मन पर्यो क्या, अनि त्यही भएर व्यवसायमा अहिले इन्भल्भ छु। राम्रै लागेको छ, यो कृषिमा त झन् धेरै म एकदमै सन्तुष्टि छु क्या। महिलाले यति धेरै साहस जुटाएर गरिरहेको कामप्रति नगरपालिका जानकार छ, तर योजना भने बनाउन सकेको छैन। कृषिलाई पहिलो प्राथमिकतामा राखेर नगरपालिकाले कृषि मिटर, मल, बिउ, सिँचाइ तथा कृषि योजना समेत बनाउने तयारी गरेको छ। हाम्रो कृषि शाखामा कृषि व्यावसायिकता दर्ता गर्नुहोस्, सूचीकृत गर्नुहोस् र हामीले
त्रियुगा नगरपालिकाले सिँचाइको सुविधा, बिजुलीको सुविधा, कृषि मोटरको सुविधा, मलबिउको सुविधा, प्राविधिकको सुविधा उपलब्ध गराउँछ। साथसाथै अब के भने प्लानिङ बनाएर हामीले योजना पनि हामीले नै बनाइदिन्छौँ र त्यसको प्लानिङ बनाइसकेपछि ब्याङ्कसँग समन्वय गरेर ब्याङ्कबाट पनि ऋण लिने व्यवस्था पनि त्रियुगा नगरपालिकाले काम अगाडि बढेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। कवि दैवज्ञराज न्यौपानेद्वारा लिखित कविता किसान रहर भन्ने कविताको गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी भने जस्तै माटोसँग उस्माले जोडेको सम्बन्धले उनलाई त्यतै भुलाएको छ, रमाएको छ। आम्दानी पनि गराएको छ। के उस्माले गरे जस्तै युवाहरूले विदेश जाने सोच छोडेर स्वदेशमै यसरी केही गर्न सक्दैनन् र? उस्माबाट आजका युवाले धेरै कुरा सिकुन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दोलखाको बिगु गाउँपालिकाका अध्यक्ष युधिष्ठिर खड्का। उहाँसँग पालिकाको 3.5 वर्षीय कार्यकालका सफलता, पालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतमा गरेका प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। अध्यक्षज्यू, पालिकाको विकास र जनजीविकाको सवालमा आकर्षक नारा छन्, यसलाई पूरा गर्न के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न। स्थानीय तह निर्वाचित भएर आइसकेपछि हामीले पालिकाभरि त्यो बेलामा धेरै भूकम्पका घरहरू बनाउन बाँकी थिए र सम्पूर्ण जनतालाई सबभन्दा पहिला बासको व्यवस्था हुनुपर्छ भनेर प्रत्येक घर बनाउनलाई नेपाल सरकारबाट भूकम्प पीडितको लिस्टमा परेका व्यक्तिहरूको लागि टोलमा बाटो पुर्याएर घर बनाउनको लागि सहजीकरण गऱ्यौँ। त्यही अनुरूप हामीले धेरै बाटाहरू खोलायौँ। हामीले 8 वडामा बस सेवा सञ्चालन गरेका छौँ र विद्युत सेवा हिजोको दिनमा 4 वडामा मात्रै थियो भने अहिले 8 वडामा विद्युत बत्ती काहीँ बलिसक्यो, काहीँ बलिसक्ने अवस्थामा छ भने विद्यालय पुनर्निर्माण सकिसकेको अवस्था छ, कुनै 1-2 वटा विद्यालय बन्ने क्रममा छ भनेदेखि स्वास्थ्य चौकीहरू पनि भन्दैछन् र स्वास्थ्य सेवामा पहुँच नपुगेका कुनै पनि वडामा स्वास्थ्य एकाइ पनि स्थापना गरेर भवन बनाएर कर्मचारी समेत हामीले राखिसकेको अवस्था छ। हजुर अध्यक्षज्यू, म अर्को विषयमा प्रवेश गर्न चाहे। कृषि र पशुपालनमा निकै आकर्षक अनुदान दिनुभएको छ। अनुदान दिन थालेपछि अब पालिका पशु र अन्नबालीमा आत्मनिर्भर बनेको हो र? पहिला हामी कहाँ एकदम मोटरेबल बाटो नहुँदाखेरि हिजोको दिनमा हाम्रो आफ्नो गाउँमा अन्न उत्पादन भएर हामीलाई खाना पुग्ने अन्न उत्पादन हुन्थ्यो। भूकम्पपछि धेरै खेतबारीहरू बाँझेर है पशु पाल्ने क्रम पनि घट्यो र अहिले क्रमशः हामीले कृषि क्षेत्रमा सुधार गर्नको लागि हिजोका दिनमा बाँझा भएका जमिनहरू सजिनको लागि ट्र्याक्टर वितरण गर्ने, हात्ती ट्र्याक्टर वितरण गर्ने काम गरेका छौँ र कृषिमा उन्नत जातका बिउहरू वितरण गर्नेपट्टि लागेका छौँ भने पशुपालनमा हामी कहाँ यहाँ प्रशस्ति मात्रामा चौरी व्यवसाय गर्ने, डिमो उत्पादन गर्ने ठाउँ पनि हो, या डिमो उत्पादन गर्ने ठाउँ। हजुर अध्यक्षज्यू, यो कोरोनाले स्वास्थ्यदेखि विकास निर्माणसम्म ठप्प भएका छन्, यसलाई उकास्न पालिकाले चाहिँ कस्ता कार्यक्रम अघि सारेको छ अध्यक्षज्यू बताइदिनुहोस् न। हामीलाई चैतको 26 गते ठुलो परिमाणमा स्वास्थ्यको सामग्री र खाद्यान्नहरू सहयोग प्राप्त भएको थियो र त्यही सहयोग भएको सामान हामीले 40% खाद्यान्न चाहिँ होइन, स्वास्थ्यका सामानहरू 40% जिल्ला स्वास्थ्य कार्यालयलाई पनि हामीले उपलब्ध गरायौँ। सम्पूर्ण जो व्यक्ति आउनुहुन्थ्यो 14 दिन उहाँहरूलाई क्वारेन्टाइनमा राखेर उहाँहरूलाई PCR टेस्ट गरेपछि मात्रै समुदायमा पठाएको हुनाले हामीले सुरुदेखि नै सचेत रह्यौँ। हामी कहाँ त्यस्तो कोरोनाबाट मृत्यु भएको चाहिँ डाटा अहिलेसम्म हामी कहाँ छैन र त्यस्तो दुःख पनि हामीलाई त्यति भएन, सहजै भयो। हजुर अध्यक्षज्यू, हामी अन्तिममा छौँ। अन्तिममा मैले यहाँलाई सोध्न चाहे, निर्वाचित भएर आएपछि पालिकावासीले समेत गर्व गर्न लायक कामहरू के गर्नुभएको छ, जबकि तपाईँको कार्यकाल सकिएपछि पनि तपाईँको नाम चाहिँ पालिकावासीले लिइराख्नुहोस्, त्यस्तो काम के गर्नुभएको छ बताइदिनुहोस् न। हामीले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ भनेर
शिक्षा ऐनहरू सबै बनाएका छौँ। शिक्षक दरबन्दी कोटा पुगेको छैन। यसको लागि शिक्षामा सबभन्दा जोड दिएर यसलाई राम्रो हुनुपर्छ भनेर लगाइरहेका छौँ। यसमा केही सुधार भएका छन् र गर्नुपर्ने बाँकी पनि छ। र हामीले विद्यार्थीहरूलाई ड्रेसको व्यवस्थादेखि लिएर अब न्यून आय भएका विद्यार्थीलाई स्कुल जान वञ्चित हुने विद्यार्थीहरूलाई पनि स्कुल जानुपर्छ भनेर हामीले त्योपट्टि पनि सपोर्ट केही गऱ्यौँ। र स्वास्थ्य एकाइ टाढा भएको ठाउँमा के अरे स्वास्थ्य हेल्थ पोस्टहरू टाढा भएको ठाउँमा स्वास्थ्य एकाइहरू स्थापना गर्ने र कुनै पनि हेल्थ पोस्टमा औषधिको अभाव हुन दिएनौँ। र एउटा एम्बुलेन्स पनि नभएको ठाउँमा एम्बुलेन्सहरू हामीले खरिद गऱ्यौँ भनेदेखि पूर्वाधार विकासको लागि 8 वडामा बस सेवा सञ्चालन छ। अब ती चिजलाई सडकलाई स्तरोन्नति गर्न पर्ने, दरबन्दी अनुसारको शिक्षक राख्नुपर्ने र एउटा हस्पिटल बनाउनु पर्ने अति आवश्यक छ। अरू चिज अनि ठुला खानेपानीहरू, साना खानेपानी योजनाहरू भूकम्पले सुके, ठुल्ठुला खानेपानीहरू ल्याउनुपर्छ भन्दा अहिले वार्ड नम्बर 2, 3, 4 को लागि पनि एउटा डडोखोला खानेपानी भनेर एउटा ठुलो खानेपानी पनि सञ्चालित अवस्थामा छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो आवाज जनता सामु यहाँहरूले प्रसारण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बर्दिवास नगरपालिकाका अस्पताल र क्लिनिकको चरम लापरवाही। अध्ययन बिनै बिरामीको उपचार गरिँदै दर्ता बिना खुलेका क्लिनिक खुलेआम सेवा दिँदै। भक्तपुरका स्थानीय तहपिच्छे फरक व्यक्तिगत घटना दर्ता शुल्क हुँदा सेवाग्राही मारमा। स्थानीय तहसँग समन्वय गरेर एउटै शुल्क निर्धारण गर्नुपर्ने सेवाग्राहीको माग। डडेलधुराको सदरमुकाममा बस पार्क नहुँदा समस्या। 20 वटा सवारी साधन समेत अटाउने ठाउँको अभाव हुँदा बजार पुरै अस्तव्यस्त। निर्माण नसकिँदै उद्घाटन भयो दाना कुस्मा प्रसारण लाइन र सब स्टेशन। भवन निर्माण हुँदै गर्दा जलविद्युत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। र उदयपुरको त्रियुगा नगरपालिकाकी एक अनमी कृषि पेशामा आकर्षित, स्वरोजगार बनेर अरूलाई रोजगारी दिँदै लाखौं आम्दानी गर्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। ताप्लेजुङको सदरमुकाम फुङलिङका उपभोक्तालाई खानेपानी सुविधा प्रवाह गर्दै आएको ताप्लेजुङ बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समितिको आफ्नै भवन बन्ने भएको छ। नगरपालिकाले खानेपानी समितिलाई निशुल्क जग्गा उपलब्ध गराएकाले समितिको आफ्नै कार्यालय भवन बन्ने भएको हो। नगर प्रमुख छत्रपति प्याकुरेलले भवन शिलान्यास गरेका हुन्। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। ताप्लेजुङको फुङलिङ नगरपालिकाले सदरमुकामभित्रका करिब 2000 बढी घरधुरीलाई खानेपानी प्रवाह गरिरहेको ताप्लेजुङ बृहत्तर खानेपानी उपभोक्ता समितिको घर भाडामै बस्नुपर्ने बाध्यता अन्त्य गरिदिएको छ।
साँगुरो भवनमा रहेर सेवा प्रदान गरिरहेको र कार्यक्षेत्र अनुसार पानी रुघालु सहितका कर्मचारी राख्ने स्थान समेत नहुँदा उपभोक्ता समिति समस्यामा परिरहेको थियो। यो समितिलाई फुङलिङ नगरपालिकाले वडा नम्बर 4 स्थित नमुना रोड सडक छेउमै 4 आना जग्गा निशुल्क उपलब्ध गराएपछि अहिले भवन निर्माण सुरु गरिएको छ। ताप्लेजुङ बृहत्तर खानेपानी उपभोक्ता समितिका सचिव रणबहादुर कार्कीका अनुसार 3 तले भवनको कुल लागत 94 लाख रुपैयाँको हुनेछ। उपभोक्ता समितिको साझेदारीमा प्रदेश सरकार समेतको लागतमा क्रमागत रूपमा भवन निर्माण पूरा हुँदा नगरपालिका भित्रका आम उपभोक्तालाई सघाउ पुर्याउने दाबी गरिएको छ। पानी तथा चौकीदार भवनको विधिवत रूपमा शिलान्यास गरिदिन उपस्थित हुनुभएको छ हाम्रा नगर प्रमुख श्री छत्रपति प्याकुरेलज्यू र यसलाई विधिवत रूपमा भूमि पूजनका साथ शिलान्यास गरिदिनु हुन म हार्दिक आग्रह र अनुरोध गर्दछु। उपभोक्ता समितिको भवन बन्ने भएपछि खानेपानीका उपभोक्ता पनि खुसी भएका छन्। केन्द्रमा भवन निर्माण भएको र व्यवस्थित ढङ्गले भवन निर्माण सुरु भएकोले यसले आम उपभोक्तालाई फाइदा पुग्ने उपभोक्ताको दाबी छ। यो भवन बनिसकेपछि निश्चय पनि धेरै फाइदा हुन्छ, किनभने यो सदरमुकामको बिचमा बजारको बिचमा यसरी भवन बनेको छ। सेवा सुविधा लिन हामीलाई धेरै नै सहज पर्छ र स्वच्छ फिल्टर गरिएको पानी उपलब्ध हुन्छ प्रत्येक घर घरमा भन्ने हामीले विश्वास लिएको छौँ। चालु आर्थिक वर्षमा प्रदेश सरकारबाट 15 लाख रुपैयाँ प्राप्त बजेटबाटै काम सुरु गरेर भवन निर्माण भइरहेको छ। असारभित्र 1 तले भवन बनाई भाडाको कार्यालय छाडिदिने योजना समेत बनाइएको छ। नगरपालिकाले हामीलाई 10 वर्षको लागि घर बनाएको 10 वर्षको लागि उहाँहरूले निःशुल्क दिनुभएको छ। त्यसपछि भन्दा उहाँहरूले जग्गाको त घर त हामीले बनायौँ, जग्गाको घर चाहिँ उहाँहरूले निर्णय गरेर राख्ने भनेको छ। खानेपानी उपभोक्ता समितिको अहिलेसम्म आफ्नो भवन नरहेको र त्यही कारण नगर क्षेत्रभित्र शुद्ध र स्वच्छ खानेपानी प्रवाहमा जनशक्ति व्यवस्थापनमा देखिएको कठिनाइलाई हटाउन खोजिएको नगरपालिकाको दाबी छ। खानेपानीको अफिसको चाहिँ आफ्नो निजी घर पनि नभएको अहिलेसम्म भाडामा बसिरहेको र सबै ताप्लेजुङ फुङलिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई स्वच्छ पानी खुवाउन नगरपालिकाको पनि दायित्व हो र खानेपानी संस्थाले हामीलाई यो जग्गा उपलब्ध गराइदिनको निम्ति र हाम्रो कार्यपालिकाको बैठकले 15 वर्षको लागि यसलाई लिजमा दिएको छ र 10 वर्ष चाहिँ उहाँले निःशुल्क चलाउनुहुन्छ। यसरी साँगुरो भवन र जनशक्ति व्यवस्थापनको अभावमा खानेपानी प्रवाहमा देखिएका समस्या टार्न नगरपालिकाले नगर क्षेत्रमा खानेपानी प्रवाह गरिरहेको छ। भवन नबन्दा समस्या परेको गुनासो गरिरहेको बृहत्तर खानेपानी उपभोक्ता समितिले यसपछि कसरी सेवा प्रवाह गर्ने त्यो प्रतीक्षाको विषय बनेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा हिमपात, जनजीवन प्रभावित, किसान भने खुसी। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 मा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन, नगर प्रमुख वासुदेव घिमिरेले गरे केन्द्रको उद्घाटन। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 स्थित क्विक पार्टी प्यालेसको छतबाट खसेर एकजनाको मृत्यु। मृतक रौतहटको देवाही गुनाही नगरपालिका 9 का 42 वर्षीय विनोद यादव। किशोरीमा रक्त अल्पताको कमी हुन नदिन तनहुको व्यास नगरपालिकाद्वारा आइरन चक्की खुवाउने अभियान सुरु। सबै विद्यालयका किशोरीलाई आइरन चक्की खुवाइने। जिल्ला निर्वाचन कार्यालय बझाङले मतदान स्थल छनौट गरी निर्वाचन आयोगमा पठायो। सबै स्थानीय तहमा मतदाता अद्यावधि कार्यक्रम सञ्चालन। प्रधानमन्त्री केपी ओली समूहको नेकपाले काठमाडौँको दरबार मार्गमा सडक छेकेर गरेको आमसभाका कारण नागरिकलाई शास्ति। यातायातका साधन निर्बाध रूपले चल्न पाएनन्। ललितपुरको गोदावरी नगरपालिकाको 8औं नगरसभा सुरु। नगर प्रमुख गजेन्द्र महर्जनले गरे सभा उद्घाटन। प्रदेश 2 सरकारद्वारा सञ्चार क्षेत्रमा 3 जना पदाधिकारी नियुक्त। सञ्चार प्राधिकरणको अध्यक्षमा श्यामसुन्दर यादव, मिडिया काउन्सिलको अध्यक्षमा शिवहरि भट्टराई र चलचित्र विकास बोर्डको अध्यक्षमा धर्मेन्द्र मर्वैता। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्टको विभत्स रूपमा हत्या गरेको घटनाबारेमा छानबिन गर्न तालिम प्राप्त कुकुर परिचारण। गाउँपालिकाद्वारा शोक बिदा। तारकेश्वर नगरपालिका बाहेक काठमाडौँको अन्य ठाउँमा बर्ड फ्लू भेटिएन। जोखिम कायमै रहेकाले सतर्कता अपनाउन पशु विभागको आग्रह।
ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिका 1 मा सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 26 घर परिवारका छानामा जस्ता पाता टल्कनी। अनुदानका लागि लाभग्राहीले राष्ट्रिय वाणिज्य बैङ्कमा खाता खोल्नुपर्ने। काठमाडौँ महानगरपालिका 22 खिचापोखरीबाट स्रोत नखुलेको 19 लाख रुपैयाँ सहित 2 जना पक्राउ। पक्राउ पर्नेहरूमा तारकेश्वर नगरपालिका 7 की 30 वर्षीया शान्ति घिमिरे र चाँगुनारायण नगरपालिका 1 की 31 वर्षीया दुर्गा चौलागाई। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाद्वारा जनप्रतिनिधि र कर्मचारीका लागि क्षमता अभिवृद्धि तालिम कार्यक्रम 2 दिनसम्म चल्ने। नेपाल नगरपालिका सङ्घको केन्द्रीय सचिवालय बैठक काठमाडौँमा सम्पन्न। बैठकमा सङ्घको प्रगति र नेतृत्व विकास प्रतिष्ठानबारे सहभागीहरूबीच छलफल। प्युठानको सरुमा रानी गाउँपालिका 6 मोतीपुरमा रायगंज 809 नम्बरको स्कर्पियो दुर्घटनामा परि अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 7 का 42 वर्षीय टङ्कबहादुर बुढाको घटनास्थलमा मृत्यु, अन्य 10 जना घाइते। भक्तपुर नगरपालिकाले प्रमाणपत्र धितो राखेर स्नातक र सोभन्दा माथि अध्ययन गर्न चाहने विद्यार्थीलाई शैक्षिक ऋण दिने। इच्छुक विद्यार्थीले 15 दिनभित्र नगरपालिकामा सम्पर्क गर्नुपर्ने। मकवानपुरको थाहा नगरपालिकाका 3 विद्यालयमा 1 विद्यालय 1 नर्स कार्यक्रम सुरु। विद्यार्थीले विद्यालयमै पाउने भए स्वास्थ्य उपचार। जुम्लाको चन्दननाथ नगरपालिकाद्वारा अनुदानमा कृषकलाई ओखरका बिरुवा। नगर प्रमुख कान्तिका सेजुवालले हस्तान्तरण गरिन् बिरुवा। जिल्ला निर्वाचन कार्यालय चितवनले आगामी निर्वाचनका लागि 18 मतदान केन्द्र थप गर्न गर्यो सिफारिस। जिल्लामा मतदाता सङ्ख्यामा वृद्धि। र गोर्खा नगरपालिका 8 ढुङ्गा गाडे नजिकै भ्यानको ठक्करबाट सोही स्थानकी निर्माया थापाको ज्यान गयो। ठक्कर दिने सवारी र चालक सग्गुलुमिया प्रहरीको नियन्त्रणमा। स्थानीय तहको निर्वाचन भएको पनि 3.5 वर्ष भइसकेको छ। स्थानीय सरकार सिंहदरबारको अधिकार लिएर गाउँ पसेको यति लामो समय भइसक्दा केही स्थानीय तहले स्थानीयसँग जोडिएको शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन प्रवर्धनमा काम गर्दै आएका छन्। तर कोही सफल त कोही प्रयासमा अझै लागि परेका छन्। यसैबीच सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाले भने ऐतिहासिक प्रसिद्ध राजा हरिसिंह देव पतारी पोखरीको संरक्षण गर्ने तयारी थालेको छ। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका वडा नम्बर 3 मा रहेको ऐतिहासिक रूपले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा प्रसिद्ध राजा हरिसिंह देव पतारी पोखरीको संरक्षण गर्न स्थानीय सरकारले जुटेको छ। पोखरी वरिपरि रहेका मन्दिर लगायतको संरक्षण गर्न पालिकाले हालसम्म 1 करोड 19 लाख खर्च गरिसकेको छ। गाउँपालिकाभित्र रहेको बौकी देवी मन्दिर, गढीमाई मन्दिर, हनुमान ढोका स्थानलाई समेत स्तर उन्नति गर्न गाउँपालिकाले योजना अगाडि बढाएको छ। वास्तवमा त्यो हाम्रो अध्यक्षजीको अहिले राम्रै विचार आएको छ। टेन्डर पनि लागेको छ, टेन्डर पनि निकालिसकेको छ। यो 4वटा डिलमा गेट लाउँदा अलि राम्रोसँग उसको पर्यटक स्थल जस्तो बनाउँदा राम्रो हुन्थ्यो। त्यसमा गपा अध्यक्ष पनि पोजिटिभै नै छ, राम्रै गर्न चाहनुहुन्छ। पोखरीको पूर्व र दक्षिणतर्फको डिलमा स्टेप वाल निर्माणका लागि सोलिङ, पिसिसी र आरसिसीको बाँकी काम वैशाखसम्म पूरा हुने लक्ष्य लिएको छ। पोखरीको जीर्णोद्धार गर्न 2 करोडको टेन्डर आह्वान समेत गरिएको छ। पोखरीको चारैतिर गेट निर्माण गर्न, बगैँचा निर्माण गर्न, बोटिङ, पोखरीको बीचमा मन्दिर निर्माणका लागि पालिकाबाट 8 करोडको डिपिआर तयार भएको छ। ऐतिहासिक रूपले प्रसिद्ध पतारी पोखरीको संरक्षण गर्न गाउँपालिकाले चासो लिएकोमा स्थानीय खुसी छन्। यो मेलाको लागि सबभन्दा प्रसिद्ध के हो त यहाँ जुन आइमाईलाई बच्चा हुँदैन त्यो आइमाई यहाँ नुहाएर त्यो दिन अहिलेसम्मको इतिहासले बच्चा पाउने गर्छिन् उहाँहरू। प्रत्येक साल यो त्यही महत्त्वपूर्ण एउटा ठुलो महत्त्वको काम भइरहेको हुनाले यहाँ लाखौँ मेलामा भिड जम्मा हुन्छ। देश विदेशबाट पनि आउँछ यहाँ। हरेक वर्षको वैशाख 2 गते जुड शीतलको दिन यो ठाउँमा भव्य मेला लाग्ने गर्दछ। मेला हेर्न छिमेकी मुलुक भारत लगायत नेपालको मेचीदेखि महाकालीसम्मका भक्तजनको घुइँचो लाग्छ। 3.5 बिघा क्षेत्रफल रहेको पोखरीमा स्नान गरेमा निसन्तान दम्पतिले सन्तान पाउने लगायत विभिन्न रोग व्याधिबाट मुक्ति पाउने जनविश्वास रहेको कारण धार्मिक रूपले सो ठाउँलाई पवित्र स्थानको रूपमा मानिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक।
बर्दिवास नगरपालिकाका अस्पताल र क्लिनिकको चरम लापरवाही। अध्ययन बिनै बिरामीको उपचार गरिँदै दर्ता बिना खुलेका क्लिनिक खुलेआम सेवा दिँदै। भक्तपुरका स्थानीय तहपिच्छे फरक व्यक्तिगत घटना दर्ता शुल्क हुँदा सेवाग्राही मारमा। स्थानीय तहसँग समन्वय गरेर एउटै शुल्क निर्धारण गर्नुपर्ने सेवाग्राहीको माग। डडेलधुराको सदरमुकाममा बस पार्क नहुँदा समस्या। 20 वटा सवारी साधन समेत अटाउने ठाउँको अभाव हुँदा बजार पुरै अस्तव्यस्त। निर्माण नसकिँदै उद्घाटन भयो दानाकुस्मा प्रसारण लाइन र सब स्टेशन। भवन निर्माण हुँदै गर्दा जलविद्युत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। र उदयपुरको त्रियुगा नगरपालिकाकी एक अनमी कृषि पेशामा आकर्षित स्वरोजगार बनेर अरूलाई रोजगारी दिँदै लाखौं आम्दानी गर्दै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।